उपनियुक्त तीनजना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। नेकपा माओवादी केन्द्रबाट हितबहादुर तामाङ, नेकपा एमालेबाट पदम गिरी, राष्ट्रिय स्वतन्त्र पार्टीबाट डीपी अर्यालले सोमबार राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलसँग मन्त्री पदको शपथ लिएका छन्। तीनैजनाको मन्त्रालय भने तोकिएको छैन। विशेष गरेर गृह मन्त्रालयमा एमाले र रासोपा दुवैको दाबी रहेको छ। यस्तै एमाले र माओवादी बीच केन्द्रदेखि प्रदेशसम्मका सहकार्यमा सरकारमा सहकार्य गरेर जाने सहमति भएको छ। अब केन्द्रसँगै विभिन्न प्रदेशमा पनि सरकार फेरिने सम्भावना बढेको छ। केन्द्रमा भने आधा आधा समय सरकारको नेतृत्व गर्ने एमाले र माओवादीले सहमति गरेका छन्। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रसहितको सत्ता गठबन्धन भत्किएर नयाँ गठबन्धन बनेको छ। माओवादीले नेपाली काङ्ग्रेसका गठबन्धन नगर्ने निधो गरेपछि अहिले गठबन्धन ढलेको हो। अब नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी मिलेर नयाँ गठबन्धन बनेको छ। यस्तै नयाँ गठबन्धन बनेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसबाट बनेका सबै मन्त्रीलाई हटाएका छन्। प्रचण्डले सोमबार दिउँसो राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर नयाँ गठबन्धन बनाएको र मन्त्रीहरूलाई हटाएको जानकारी दिएका थिए।